माथि हेरेर हो Now we are going to jungles of Pilot Baba. निकाल्ने हैन
के माथि ल्याउनु भने बुढो त्यही राख्नु न किन त्यही पर्छ त ल हाम्रो सरोज सर भयो त्यही साइडमा राखिदिनु न फिस के ए जहाजको गोपनीयता कसरी पठाउने भयो होला कुनै पहिलो समाधि जस्तो भन डेन्जर हो न त्यो दुईजना म त